को, राधा कृष्ण भगवान को। यसै गरी आउनुहोस् अगाडिको प्रसङ्गमा भागवत रूपी कथाको जो आज चौथो दिनको यो रात्रिकालीन महात्म्य प्रसङ्गमा वर्णन गर्नेछु। यसै गरी भक्तिलाई नारदजीले यी आदि कुराहरू गर्नुभयो र भक्ति र ज्ञान र वैराग्यलाई त्यो अवस्थाबाट मुक्ति गर्नको लागि भनेर नारदजीले आज विभिन्न प्रकारका के गराउनु भयो त, कुनै पनि उपनिषद अनि त्यसै गरी वेदहरू श्रवण गराएर हुन्छ कि भनेर आज त्यस्तो प्रभाव गर्नुभयो राजन। आज साराको दुःख र कष्टलाई हरण गर्ने, त्यसमा पनि गएर साक्षात भगवान श्री कृष्ण प्रभु परमात्माको स्मरण र भगवान श्री कृष्णको शरणमा परिसके पश्चात सारा प्रकारका दुःखहरूलाई नाश गर्न सक्ने क्षमता केवल भगवानमा छ राजन। त्यस कारणले गर्दा आज भगवत कथा त्यसमा पनि गएर आज भगवान श्री कृष्णको चरण र भगवान श्री कृष्णको स्मरण गर्नाले सम्पूर्ण प्रकारका द्वेषहरू र सम्पूर्ण प्रकारका दुःखहरूलाई नाश गर्न सक्दछ भने आज द्रौपदी महारानीलाई दुष्ट दुशासनले सभाको बीचमा आज इज्जत प्रत्याजत निकै लुट्न लाग्दाखेरि भगवान श्री कृष्ण प्रभु परमात्मालाई पुकार गर्नुभएको थियो। भगवान कृष्णले आज हे भगवान, भक्तको अपमान भनेकै भगवानको अपमान हो। जो आज म हजुरको शरणमा परेको, हजुरको म शरणागति भएको, आज म हजुरको भक्ति हो, आज त्यस्तो भक्तमाथि अपमान हुन लागेको छ। कसैले पनि मेरो पुकारलाई सुनेनन्, कसैले पनि मेरो पुकारलाई आज मनन गरेनन् प्रभु। आज हजुरले, आज हजुर हुनुहुन्छ, बस आज भगवान कृष्ण हजुरको म भक्ति जो दासानुदास हो, म सेवक हूँ। आज मेरो लज्जा नि हजुरको लज्जा हो, मलाई रक्षा गर्नुहोस् भनेर भगवान कृष्ण प्रभु परमात्मालाई के गर्नुभयो। आज द्रौपदी महारानीले विरहले पुकार्नुभयो र पुकार्ने बित्तिकै भगवान कृष्ण प्रभु परमात्माले वस्त्र बनेर आइदिनु भयो राजन। पाल्नु भयो भगवान श्री कृष्ण, तत्कालै वस्त्र बनेर आउनुभयो, कपडा बनेर आउनुभयो। पालितो गोपथो सुन्दरी स कृष्ण गोपिनोगत। भगवान श्री कृष्ण कौपिन बनेर वस्त्र बनेर आएर दुष्ट दुशासनले चानेको जुन वस्त्र बनेर आएर जुन लज्जालाई ढाकिदिनु भयो राजन, भगवान श्री कृष्णलाई आज माता द्रौपदीले विरहले पुकार गर्नुभएको। आउनुहोस् हामी पनि श्रवण गर्नेछौँ। बोलो गोविन्द भगवानको, राधा कृष्ण भगवानको। हरि ओम। हे कृष्णा सारे आपत पर्यो मलाई, सारे विपत पर्यो मलाई। स्लो टेम्पो। हे कृष्णा सारे आपत पर्यो मलाई, सारे विपत पर्यो मलाई। हे कृष्णा
लौन लाज राख आज सभा बीच आई, लौन लाज राख आज सभा बीच आई। तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार गर्छ, साह्रै दुःख पाए, साह्रै दुःख पाए। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण दुष्ट दुशासनले ल्यायो चुल्टो समतेरा, दुष्ट दुशासनले ल्यायो चुल्टो समतेरा। सहायता गर्ने छैन कोही, सहायता गर्ने छैन कोही भन्ने उसले ठानेर, भन्ने उसले ठानेर। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। दुर्योधनले चुल्ठो लुच्यो कौरवले कुट्यो, दुर्योधनले चुल्ठो लुच्यो कौरवले कुट्यो। पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातका चुरा फुट्यो, हातका चुरा फुट्यो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साडी तान्दा छुटिसके पसिनाका धारा, साडी तान्दा छुटिसके पसिनाका धारा। भक्तलाई रक्षा गर्न, भक्तलाई रक्षा गर्न आउँछन् कृष्ण प्यारा, आउँछन् कृष्ण प्यारा। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण बोलो गोविंद भगवान को। यसै गरी हरि हरि जय हरि। आजको बिसिका खड्काज्यूले आज जुन कलाकारहरूलाई जो झाँकी प्रदर्शन गर्नुभएको थियो उहाँहरूलाई विशेष सम्मान कार्यक्रम
राख्नु भएको छ र यसै गरी हिजो वन्दना खड्का ज्यूबाट जो एलएलबी वकिल पढ्दै हुनुहुँदो रहेछ, उहाँको पढाइमा उत्तरोत्तर प्रगतिको कामना साथै हिजो दुईजनालाई सम्मान छुटेको हुनाले गर्दा आज फेरि उहाँले बाँकी दुईजनालाई पनि सम्मान कार्यक्रम राख्नु भएको छ। उहाँले र सम्पूर्ण पितृहरूको आशीर्वाद प्राप्त होस् भन्ने कामना राखेर उहाँले आजको प्रायोजन यानि कि पुरस्कृत गर्नको लागि विशिका खड्काज्यूको आजको पुरस्कृत गर्दै हुनुहुन्छ झाँकी कलाकारज्यूहरूलाई। र उहाँको पनि जस्तो प्रकारले ब्याचलर तेस्रो वर्ष जुन अहिले पढाइ अध्ययनरत हुनुहुँदो रहेछ, उहाँको जुन अध्ययनमा उत्तरोत्तर प्रगतिको कामना सफलता रहिरहोस्, सफलता होस् भन्ने कामनाको साथ उहाँहरूलाई विशेष विशेष धन्यवादको साथसाथै आजको जुन उहाँहरूलाई सम्मान कार्यक्रम गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब उहाँ कहाँ हुनुहुन्छ अगाडि आएर गर्ने व्यवस्थापन गरिदिनु होला। र यसै गरी यहाँ आजको झाँकी र साथै उहाँहरूले जुन गर्नुभएको कलाको सम्मान गर्नुभएको छ, ठिकै छ, कलाको सम्मान गर्नुपर्दछ, एकदम राम्रो कुरो हो। र उहाँहरूलाई विशेष विशेष धन्यवाद प्रदान गर्नुहुनेलाई र उहाँको हौसला, उहाँहरूको हौसला र अझ झन् यसमा गर्ने कार्य गर्ने वृद्धि बढेर जान्छ भन्ने कामनाको साथ आउनुहोस् अब प्रस्तुत गर्नुभएको छ आजको कार्यक्रममा झाँकी कलाकारहरू लगायत अब सबैलाई नै कार्यक्रम राख्नु भएको छ। र एवमृतले क्रमैसँग बोलाइदिउँ है। अब हजुर र हजुर यहीँबाटै गरिदिउँ। र अब झाँकी कलाकार बाबुहरू विवेक अनि यसै गरी रामरी गुरु अनि भेषराज भाइ लगायत भित्र हुनुभएका आइदिनु होला, आएर आफ्नो जुन सम्मान लिइदिनु होला। हजुरहरू यो आवाजलाई सुन्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो विवेक भाइ र रामरी गुरु भेषराज भाइ आइदिनु होला। र यस साथसाथै हाम्रा कलाकारमै शम्भु गुरागाई, सन्तोष सान्डिल्य दाजु र साथसाथै शिवशरण दाजु पनि आइदिनु होला, आइदिनु होला। उहाँहरू आउँदै गर्नुहुन्छ, हजुरहरू आइदिनु होला। र जो कलालाई अति मन पराएर शैली छ उहाँलाई शम्भुराज गुरागाईलाई सम्मान गर्नुभएको छ, धन्यवाद। यसै गरी उहाँहरूको कलालाई अति नै सम्मानको साथ उहाँहरूले स्वागत गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद। र विवेक भाइ त्यो भाइहरू बोलाइदिनु न, भाइहरूले हरि ओम। त्यहाँ बक्समा आवाज छैन भाइ? छ ए अनि किन त गुरुहरू आइदिनु होला त, रामरी गुरु भेषराज भाइ। वन्दना खड्काज्यू पनि आइदिनु होला। हिजोको पुरस्कृत छुटेको छ दुईजनालाई, उहाँले पुरस्कृत गर्दै हुनुहुन्छ। वन्दना खड्काज्यू हजुर कहाँ गुरुहरू खै पालो बोलाउनु पर्ने भयो। एकैचोटि आइदिनु न हर के को नसुन्नु नि त्यो। लु न है चाँडो आइदिनु होला, सँगसँगै आइदिनु होला न। के हो मोबाइल चलाएर बसे है क्या?
होला हेडफोन लाएर सुनाएर भयो। अब वाइफाई फेरि छ अनि के भयो र? 4-5 जोडी भइसक्यो बोलाएको, गफ गर्दै बस्दै हुनुहुन्थ्यो। ए ल भाइले भनिदियो त्यहीँबाटै गऱ्यो ल, हजुरहरूलाई कष्ट नगरा, त्यहीँ तलैबाट अझ राम्रो देखाउनु होला है। यसरी बन्दानाजी आइदिनु होला त। धन्यवाद। अब बाँकी जो छुटेको छ अहिले एकछिन फेरि हामी गराउनेछौँ। भाइको बसौँ। गोविंद भगवान को, राधा कृष्ण भगवान को, लक्ष्मी नारायण भगवान को, आज को आनंद को। त्यसै गरी भगवान श्री कृष्ण प्रभु परमात्मा के हुनुभयो त? आज तत्कालै द्रौपदी महारानीको वस्त्र बनेर आइदिनु भयो राजन। त्यसै हुनाले गर्दा हो भगवानलाई जसले अन्तिम घडीमा या सुखमा होस् या दुःखमा होस्, एकछिन नानु, या सुखमा होस् या दुःखमा होस्, हर समय भगवानलाई जसले दृढ भक्तिले पुकार्दछ लाई भगवानले रक्षा गर्नुहुन्छ। जस्तै आज भक्त प्रहलादले जस्तै सुकै कष्ट दुःख पर्दाखेरि पनि कति पनि एक रति विचल्ली हुनु भएन भगवत नामबाट, अनि तत्कालै भगवानले भक्तको रक्षा गर्नको लागि नृसिंह रूप धारण गरेर आउनुभयो। त्यसै कारणले गर्दा भक्त सज्जनवृन्द भगवानले कुन रूप लिएर कतिखेर आएर हाम्रो रक्षा गर्नुहुन्छ थाहा हुँदैन। त्यस हुनाले गर्दा हामीलाई तर केवल भक्ति गर्न छोड्नु हुँदैन र त्यसमा पनि गएर आज पाल्नु भयो भगवान श्री कृष्ण कौपिन बनेर राजन, आज वस्त्र बनेर आउनुभयो। अनि आज द्रौपदी महारानीको केवल लज्जालाई ढाकिदिनु भयो हो। त्यसै हुनाले गर्दाखेरि भगवानको त्यस्तो भक्तिको प्रभाव छ। त्यही हुनाले गर्दाखेरि भगवत भक्ति दृढ भावले गर्न पर्दछ, अनि मात्रै केवल भगवानले दर्शन दिनुहुन्छ। त्यसमा पनि गएर आज भगवत भक्तिमा जो भक्त आश्रित भएको हुन्छ, भगवानको शरण भन्दा अलग हुन जो चाहदैन, त्यस्ता भक्तले कहिले पनि कुनै अवस्थामा पनि दुःखको प्रभाव हुँदैन राजन। त्यस्तो हो जस्तै शक्ति मिल्दछ, तेज मिल्दछ र यदि धर्मको प्रभावले कर्म गर्नुभयो भने हजुरहरूलाई अर्थ यी आदि गरेका कुराहरू पनि प्राप्त हुन्छ राजन। आफ्नो धर्ममा रहेर यदि कर्म कार्यहरू गर्नुभयो भने पनि केवल उनका सबै कुराहरू अर्थदेखि लिएर मोक्षदेखि लिएर सबै प्राप्ति हुन्छ राजन। त्यस्तो खालको जो भागवत आज हामीले एक चित्त भएर एक निमेष मात्रै श्रवण गर्ने अवसर प्राप्त भयो भने उसको वैकुण्ठ निश्चय प्राप्ति गर्न सक्दछ राजन। त्यस कारणले गर्दाखेरि पोषणम केन रूपेणम वैकुण्ठ तम करोसि छ, किनकि त्यस्तो खालको केवल वैकुण्ठ आदिको फल प्राप्त गर्न सक्ने भएको यो श्रीमद् भागवत हो राजन। त्यसमा पनि गएर आज त्यो भक्ति रूपी माता र ज्ञान र वैराग्य वृन्दावन भूमिमा आएर, त्यो भक्तिको भूमि थियो राजन। भक्तिको भूमिमा आए पश्चात माता के हुनुहुन्थ्यो? तरुण अवस्था हुनुभयो भक्तिको प्रभावले। आज ती ज्ञान र वैराग्य अपनाना भाव भएको वृद्ध भए। त्यस कारणले गर्दाखेरि आज कलौ मुक्ति क्षय प्राप्तम पाखण्डमय पीडितः, कलियुगमा आएर मुक्ति र क्षय प्राप्तको लागि पाखण्डमय पीडित, पाखण्डवादहरू र
वेद र धर्मको नष्टत्व भाव हुनेछ अनि त्यसमा पनि गएर भगवानको शरण प्राप्त गरिसके पश्चात शीघ्र अथवा भगवत छाया पर्ने बित्तिकै पनि स्वयं वैकुण्ठमा निवास गर्ने शक्ति प्राप्ति हुन्छ। त्यस्तो खालको भागवत रूपी कथन। त्यसमा पनि गएर हामीले विधिवत रूपमा कर्महरू, विधिवत रूपमा पूजाहरू अनि विधिवत रूपमा भक्तिको प्रभावहरू यदि कार्यहरू गर्दा त्यस्तो खालको फल प्राप्ति गराउँदछ राजन। आज जो भगवानको शरण परेका भक्तलाई यदि कसैले नराम्रो कुविचारको प्रभावले हेर्दाखेरि मात्रै पनि त्यस्ता भक्तलाई कसैले भगवानले पनि क्षमा दिन सक्नुहुन्न राजन। आज आएर भक्तकै शरणमा परेर क्षमा प्राप्त माग्नु पर्दछ। जस्तो प्रकारले आज स्वयं अम्बरीशलाई भगवान विष्णुको भक्त थिए, दुर्वासालाई बोलाएर भोजन गराउने इच्छा गर्नुभएको व्रतको दिन द्वादशी, एकादशी पूर्ण सकेर द्वादशी। तर ब्राह्मणहरूको आज्ञा अनुसार द्वादशी समापन हुन लाग्यो। त्यो आज्ञा अनुसार व्रतलाई पूर्ण गर्नको लागि भनेर जलपान गराउन लाग्नु भएको थियो ब्रह्मा आदेशद्वारा। दुर्वासाले थाहा पाएर आज के गरिदिनु भयो त, शस्त्र छोडिदिनु भएको थियो। त्यो स्वयं उतै दुर्वासापट्टि नै फर्क्यो राजन। सारा ब्रह्मा बाटोमा पुग्नु भयो, ब्रह्माजीले सक्नु भएन। सारा चारैने के दसै दिशामा घुम्नु भयो, कसैको सामर्थ्य भएन। भगवान सर्वेश्वर श्री हरिको शरणमा पर्नु भयो। भगवान श्री हरिको शरणमा परिसके पश्चात भगवानले भन्नुभयो, यो मेरो त हो, मेरो साथमा रहेको, तर मेरो साथमा भए तापनि मेरो भक्तको यदि त्यो द्वेष भएको कारणले गर्दाखेरि म पनि भक्तको अधीनमा छु, मैले यसलाई रोक्न सक्दिन। तिमीले जसलाई अपमान गरेका हौ उही बाटोमा गएर के गर, क्षमा माग। फेरि फर्किनु भयो दुर्वासा राजा। प्रभु मैले जानिन, मेरो गल्ती भयो, मैले अपमान गरेँ। आज हजुर त साँच्चै नै भगवानको परम भक्त हुनु। अन्तिममा आएर भगवानको शरणमै अर्पण हुनुभयो र अम्बरीशले के गरिदिनु भयो, त्यो बेगलाई खिचिदिनु भयो। भनी भगवानको विरोध गर्नै पर्दैन। सच्चा भक्तको विरोध गरिसकेपछि भगवानकै विरोध हुन्छ। त्यस कारणले गर्दा भक्त सज्जन वृद्ध भक्तको त विरोध गरेको होइन, भक्तप्रति भएको गुणको विरोध गरे। अब फेरि अर्को कुरो, भक्त भइसकेपछि त्यस्तो गुण पनि प्राप्त गर्नु हुँदैन, निकाल्नु हुँदैन, आउनु हुँदैन। तर आउँछ भक्त सज्जन, त्यो कहिले पनि त्यस्तो भाव हुँदैन। त्यस कारणले गर्दाखेरि आज भगवानको शरण र भगवानको भक्तिको प्रभाव त्यस्तो हुन्छ राजन। त्यसै हुनाले गर्दाखेरि जसले भगवानसँग नजिक प्रेरणा गरेर हामी शरणमा पर्दछौँ त्यस्ता भक्तलाई भगवानले रक्षा गर्नुहुन्छ। हामीलाई जस्तो प्रकारको सुविधाको प्रभाव हुन्छ भगवानलाई पनि त्यस्तै खालको सुविधाको प्रभाव हुनुपर्छ कि राजा, हैन? जस्तो प्रकारले हामीलाई भोजनको आवश्यक पर्छ, बिहान उठेर चियाको आवश्यक पर्छ, मध्याहको समयमा चिया के भन्छ कफी खान पर्ला, खाजा खान पर्ला, भोक लाग्यो मलाई साह्रै,
भगवत सेवामा पनि त्यस्तै हो। बिहान उठेर भगवानलाई जगाउँछ न, उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्य महामकुरु, यस्तो मन्त्रद्वारा भगवानलाई उठाइन्छ नि। अनि प्रातःकालमा उठे पश्चात शास्त्रमा वर्णन गरिएको छ, सूर्य उदय अगावै स्नान गर्नु हैन, सूर्य उदय अगावै स्नान गर्नु, सकेसम्म ऋषि स्नान गर्नु भन्छ के, देव स्नान, देवताले गर्ने स्नान बिहान ब्रह्म मुहुर्तको समयमा देवताहरूले स्नान गर्छ, त्यतिखेर उठेर स्नान गरेको देव स्नान भन्नुहुन्छ। अनि ब्रह्म मुहुर्त अलिकति ढल्किसकेपछि ऋषि स्नान हुन्छ है। अनि छ्याङ्ग उज्यालो भएर घाम झुल्किन बाँकी हुँदा चाहिँ मनुष्य स्नान हुन्छ। अनि छ्याङ्गै घाम झुल्किसकेर अनि डाँडा घाम आएपछि नुहाउने चाहिँ राक्षसी स्नान हुन्छ। अब कुन स्नान गर्ने न, ठिक छ, देव स्नान गर्ने कि ऋषि स्नान गर्ने कि मनुष्य स्नान गर्ने कि राक्षस स्नान। तर भक्त सज्जन पनि सकेसम्म त देव स्नानबाट भएन, ऋषि स्नानबाट भएन, मनुष्य स्नानसम्म चाहिँ गर्नु के। अब कोही कोही बेला पर्न जान्छ, कोही बेलामा पर्नु अलग कुरो होस्, तर सधैँभरि सूर्य उदय पश्चात स्नान नगर्नु। स्नानै नगर्नु भन्दा त बरु त्यो घाम झुल्केपछि स्नान गरे पनि गर्नु गर्न त, तर नित्य स्नान। त्यही भएर पहिले ब्रह्म मुहुर्त उठेर नुहाउनु है, ब्रह्म मुहुर्त उठेर भनिन्छ नि हो। अनि प्रातःकाल उठ्ने बित्तिकै, आँखा खोल्ने बित्तिकै सबैभन्दा सुरुमा भगवानको दर्शन हुनुपर्छ। आँखा बन्द हुँदा भगवानको दर्शन, आँखा खोल्दाखेरि पनि भगवानको दर्शन। त्यसै हुनाले गर्दा घरमा फोटो, कोठामा फोटो राख्दा भगवानको राख्नु क्या, सुत्ने बेलामा पनि भगवानको दर्शन होस्, पुस्तक निदाइयोस्। उठ्दाखेरि पहिलो आँखा खोल्दाखेरि भगवानको फोटो देखियोस्, त्यो राम्रो हुन्छ। अनि त्यस पश्चात कराग्रे बसतो लक्ष्मी भनेर यसो हात हेर्नु भनिएको छ शास्त्रमा। अनि त्यस पश्चात यसो पृथ्वीलाई नमन गरेर भुइँमा टेक्नु, नत्र पृथ्वीलाई भार हुन्छ अरे माताजीलाई। यसरी ढोगेर अनि प्रणाम गर्नु दुई हातले, अनि त्यसपछि पृथ्वीमा टेक्नु। दोष लाग्दैन भनेछ, तर करारे बसदो लक्ष्मी भन्नुभन्दा अगाडि नै करारे कप दर्शनम हुन्छ हैन र। कप दर्शन भनेको चिया ओछ्यानमै। त्यस कारणले गर्दाखेरि त्यहाँ माथि पनि गएर बिस्तारा बजेर खाने त होइन त, अशुद्ध हुन्छ त्यो भनिएको छ। अनि बिहान उठेर माताजीलाई पिताजीलाई प्रणाम गरेर गर्नु, गाईको प्रणाम गर्नु, तुलसीको प्रणाम गर्नु, सूर्यको प्रणाम गर्नु भनिएको छ। माताजी चिया पाकेन भनेर माताजीसँग चिया मागेर नखानु, बिहानै पहिले माताजीलाई डोब्नु हैन।